दाइ म चाहिँ अहिले ट्याक्क बेसिसहरमा छु। हाम्रो दाइ बेसिसहरको लोकल दाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई अलिकति गाइड पनि गरिदिनु यस्तो यस्तो गर्नु भनेर। अनि यहाँ चाहिँ पेट्रोल भरेर अर्को 2टा बोतलमा चाहिँ एक्स्ट्रा लाँदै पनि छु। दाइले चाहिँ धेरै धेरै धन्यवाद। साउट आउट टु दाइ है। हजुरको शुभ नाम? मेरो रवि अधिकारी। ए अनि उहाँले चाहिँ रविन अधिकारी भन्नुभयो। रविन अधिकारी दाइ हुँदो रहेछ। त्यसपछि अलि माथि गएपछि मनाङको त्यहाँ बोलेरोहरू पाउँदो रहेछ। त्यहाँ गएर नि यसरी सल्लाह गर्नु भनेर भन्नुभएको छ। अनि उहाँ नभए सायद मैले आज पेट्रोल पनि पाउँदिन्छु। यो लास्ट स्टप हो पेट्रोलको लागि। अब यसपछि चाहिँ यहाँ पेट्रोल हालिसकेपछि म अर्को 2 बोतलमा नि हालेर त्यसपछि 2 बोतलमा पनि म हालेर लिएर जान्छु। किनभने योभन्दा माथि कहीँ पाउँदैन अरे। अब यो कोची पेट्रोल हाल्दाखेरि त 15 लिटर अट्यो होला जस्तो लागेको छ मलाई। कति लिटर भयो? 855। पोख्या छैन है? ल एउटा चाहिँ सिचुएसन अपडेट। अफरोडको बाटो चाहिँ सुरु भइसकेको छ होइन। म चाहिँ यहाँ हावा निकाल्नको लागि एउटा बाइक पसल मिटर भएको वाला त्यो टायरको एयर प्रेसर नाप्नेवाला भएको पसल खोज्दा यहाँ आइपुगेँ। अहिलेसम्म चाहिँ एउटा पनि टायर पसल मैले भेटिनँ। अब सायद यो बेसिसहरको यो सहर पनि सक्यो। अब वर्कसपहरू पाउनु पनि गाह्रो होला। त्यही भएर मैले चाहिँ आफै अब टायरबाट हावा निकाल्न लागेँ। मिटर चाहिँ छैन। अब यसो अन्दाजमा निकाल्ने हो। हेरौँ धेरै चाहिँ निकाल्नु भएन। ठिकको अफरोडमा पनि सस्पेन्सनको काम गरी यो चाहिँ अफरोड सुरु भइसक्यो। बेसिसहरमै छौँ है हामी अझै। हामी पनि जाने बाटो आइपुगेको छ कि छैन मलाई थाहा छैन। हामी अझै बेसिसहरमै छौँ। अफरोड त सुरु भइसक्यो। यो चाहिँ मलाई अलिअलि मुस्ताङको जस्तो भाइब आइसक्यो है। यो अब एकचोटि दाइले फेरि सोध। दाइ चामे जाने बाटो यही हो है? कति अब फेरि बस्तीहरू केही छ कि अब यस्तै हो बाटो यस्तै हो अब? चामी ए ल हस् धन्यवाद दाइ। ल दाइले भनेअनुसार अब यहाँबाट 4 देखि 5 घन्टामा म चामे पुग्छु। अब चामेसम्म जाँदाखेरि बाटोको अवस्था चाहिँ यस्तै हो अरे। कुनै ठाउँमा ढलान छ भनेर भन्नुभयो। कुनै ठाउँमा चाहिँ ढलान छ अरे। नत्र भएदेखि बाटो चाहिँ यस्तै हो। यहाँबाट तल चाहिँ झर्नु भएन किनभने उताबाट बस आइरहेको छ। तिहार लागेको छ यहाँ त। यो चाहिँ जागृति आमा समूह रहेछ। जागृति आमा समूहले चाहिँ यहाँ अब टिका लाउँदै हुनुहुन्छ। म हेलमेट ह्याप्पी दिपावली ह्याप्पी तिहार। दिपावली त इन्डियाको हाम्रो त तिहार हो। धन्यवाद तपाईँले पनि। पक्नुहोस् है त एकैछिन है। ₹100 भइपुग्छ है। हस् धन्यवाद। तपाईँहरूले के गर्नुहुन्छ यो पैसा उठाएर के गर्नुहुन्छ? ए त्यो त मलाई थाहा छ। मैले त्यहाँ देखेर थाहा पाइसकेँ। अनि के चाहिँ गर्नु हुँदो रहेछ भनेर सोधेँ मात्रै। हस् ल यहाँ चाहिँ चट्ट लाएर तिहार पनि एक्सपिरियन्स गरियो। अब फेरि हामी जान्छौँ। ह्याप्पी दिपावली। म तिलिचो जान लाग्यो। अब आज खै कहाँ पुगिन्छ? चामे पुगिन्छ कि? हस् त म जान्छु। हस् ल यहाँ चाहिँ चट्ट लाएर ह्याप्पी दिपावली भइरहेको रहेछ होइन? दिपावली होइन तिहार हो क्या।
दीपावली हिँड्न त इन्डियाको पो हो त। ह्याप्पी तिहार ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर। अब उहाँ चाहिँ आमा समूहबाट तिहार मनाउनु भएको छ, पैसा उठाउनु भयो, पैसा उठाएर चाहिँ सोसियल वेलफेयरको लागि केही गर्नुहुन्छ अरे। र अब हामी कहाँ आइपुग्यौँ भने नेपालको फर्स्ट टनेल भन्छ क्या अरे यसलाई होइन, मनाङको हाइड्रो पावर जस्तो छ है। हो हाइड्रो पावर जस्तो। ए यो रहेछ नि त अप्पर मर्साङदी ए पावर स्टेसन भन्ने रहेछ। ए हे ल नेपालको वान एन्ड ओन्ली टनेल। यहाँ बिचमा रोकेर त खिच्न सिच्न त पाउँदैन होला, ठिक पनि हुँदैन। यसरी खिच्नु न त क्यामेरा छ फर्किँदाखेरि खिच्नु पर्यो। ओहो ल हेर्नु त यहीँ माथिबाट पानी पनि चुहिएर अब गएछ। त्यो चाहिँ यहाँ यसरी फोटो पनि खिच्नु पर्यो। च्याप्प लाएर चाहिँ नभइकन त्यो गरेको। ए मैले फोन त चेन्ज गर्ने भनेको थिएँ। यति नै रहेछ त टनेल सक्यो। नेपालको वान एन्ड ओन्ली टनेल होइन यो। ल अब चाहिँ यो ठ्याक्क साइडमा एउटा खोला, मर्स्याङदी खोलाको रिजबाट हामी हिँडिरहेछौँ। मलाई जहाँसम्म लाग्छ यो मर्स्याङदी खोला नै हो है। मुखमा किरा पर्यो यार। प्रोटिन आयो, प्रोटिन मुखमा। ल मर्स्याङदी रिभरको यो रिजबाट हामी हिँडिरहेछौँ। यस्तो पो हो त यार, क्या सही ठाउँ छ। बाइक चाहिँ अलिकति भएन किनभने यो चाहिँ स्मल स्पोर्ट बाइक भयो। अलिकति अफरोडवाला बाइक भएको भए त सही मजा आउँदो रहेछ नि त। एउटा ठाडो उकालो आएको छ। ठाडो उकालोमा चाहिँ हामी अब चक्कर लाएर जान्छौँ। यो मेरो मोटरसाइकलमा अहिलेसम्म मैले 1,50,000 किलोमिटर चलिसक्दासम्म पनि मैले क्लच प्लेट फेरेको छैन होइन। अब काठमाडौँ गएपछि यसले क्लच प्लेट चेन्ज गर भन्छ होला यो बाइकले। ओ यो बिचमा चाहिँ क्या सही रहेछ क्या, बिचबाट पुरा ब्यालेन्स गर्दै होइन सही भयो। ल फेरि यहाँ पनि रहेछ। ओहो यो त डेन्जर रहेछ नि त बाटो। चामे जाने कताबाट हो? चामे यताबाट हो। एक्सट्रिम अफरोडमा पो आइयो त्यहाँ। हो गाह्रै रहेछ। त्यो पछाडि लोड भयो क्या बाइकको डाकु। है यो त लास्ट चक्कै घुम्यो यार। यसो त कति आउँछ होला आज। यो त खासै केही नि होइन, जस्ट तान्ने चाहिँ तान्यो, नतान्ने त कुरै भएन नि होइन। चामी समस्या बाटो खत्तम छ भनेर भनेको छ है मलाई। हावा त अझै निकाल्नुपर्छ कि अब यो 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 स्टेटस हेर्दाखेरि त हावा अझै निकाल्नुपर्छ जस्तो मलाई लागिरहेछ। आम्बो ल एउटा चाहिँ खोला क्रस गर्नुपर्ने भयो है अब। तर यो मोटरसाइकलदेखि चाहिँ
क्या दामी लाग्यो यार आमामा है झन्डै लडाइ यार के हो लुज एन्ड रहेछ है झन्डै लडाइ नि यो चाहिँ मैले बब्बाले लाग्यो हेर खोलो सेतै छ यार पानी यो काठमाडौँ पुग्दा काठमाडौँ त के पुग्छ यो पानी त्यो अलिकति सहर भएको ठाउँसम्म पुग्दाखेरि त कालै भइसक्छ क्या दामी देखा यार भ्यू ल खतरा यार यो हो नि त तर हामी यस्तो ल्याउने अलमा लिँदैन हामी चाहिँ पुग्नु छ अलिक टाढा नै त्यसैले गर्दाखेरि चाहिँ है त ओहो अब यो उखान अघि नै बसले हर्न लगाएको थियो कतापट्टिबाट आइरहेको छ ट्याङ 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 ल धेरै सजिलो यो त हिलो छ बाटो तर एउटै स्पिडमा सर आयो भनेदेखि चाहिँ केही छैन ल भन्ने बित्तिकै ढुङ्गा हट यो बाटो सजिलो चाहिँ छैन है जोसुकै मनाङ आउनु खोज्नुहुन्छ नि फर्स्ट टाइम तपाईँहरूको अफरोड यस्तो बाइक के अरे बाटोमा बाइक चलाउँदै हुनुहुन्छ भनेदेखि यो फर्स्ट टाइमको लागि आउने बाटो होइन यसको लागि चाहिँ तपाईँहरूले म के सजेस्ट गर्छु भनेदेखि काठमाडौँ वरिपरि नि अलिकति डाँडा चढ्ने खालको ठाउँ छ त्यस्तोमा जस्तै लाकुरी भन्ज्याङ अहिले लाकुरी भन्ज्याङ जानुहोस् अफरोडको लागि अनि बिस्तारै अनि त्यहाँ बानी परेपछि चाहिँ अनि तपाईँहरू यस्तो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ है त ओहो छोयो यार स्ट्यान्डले छोयो तर स्ट्यान्डले मात्रै छोयो हो केही हुँदैन अगाडिबाट बस पनि ए बाबा हो के हो जान्छ नि जान्छ बाटो त अब यो ट्रकले पुरा यो लगेर आएर छ रड हालेर यसले त बाटो छोड्नेवाला छैन किनभनेदेखि बाटो नै छैन अब यसले एकचोटि मिररमा देख्यो भनेदेखि चाहिँ छोड्ला नत्र भएदेखि चाहिँ छोड्ने चान्स छैन मैले एकचोटि यहाँ पर्खेकै ठिक हुन्छ होला किनभनेदेखि ऊ त्यसले नै नचाल्नु सक्ने अवस्था रहेछ ल अहिलेसम्म चाहिँ यहाँ सोफार हेर्नुहोस् पेट्रोल पनि फुलै छ 174 20 किलोमिटर चलेछ अब 5 किलोमिटरमा चाहिँ म 1 लिटर पेट्रोल हालिदिन्छु अनि अर्को चाहिँ टेम्परेचर पनि अहिलेसम्म ठिक छ है ल यो चाहिँ अब अहिलेसम्मको म चाहिँ यो चाहिँ गाह्रो पनि जस्तो लाग्यो मलाई तर छैन रहेछ हे धेरै सजिलो यो त ढुङ्गाहरू मात्रै रहेछ गुड्ने ढुङ्गा छैन चट्टानहरू मात्रै हो चढाउनु सकिन्छ यसमा चाहिँ दाइ चामे जाने कताबाट हो यतैबाट हो ए ल त्यसो भए यसो गर्नु पर्यो के राखाइदिन्छु म कहाँनिर हो यता रोकौँ है ल यो त कस्तो बाटो यार ओइ चिप्ल्यो ओ माय गॉड भन्नुपर्छ क्या हौ कस्तो चिप्ल्यो बाइक त पुरा साइड वाइज गइरहेको छ त ओ छोएन है झन् छोएन यस you can do it यो ल यो सेक्सन चाहिँ लास्ट उ रहेछ यार बाइक त पुरा साइड वाइज मात्रै जान्छ त ल यताबाट चटेला रे तान्यो गयो ल यो गयो हट त्यो सेक्सन गाह्रो थियो यार अहिलेसम्मको सबैभन्दा ट्रिकी पनि अब यसमा पेट्रोल हालिदिनु पर्यो जस्तो लागेको रेकर्ड भइरहेछ एकचोटि यहाँ हेरौँ फ्युल अनि फ्युल हालिदिउँ एउटा हालेपछि मलाई धेरै नै सजिलो हुन्छ
यो त लास्ट गाह्रो पाटा यार। यो ट्रक ठ्याक्कै यता जाने बित्तिकै म उता गइहाल्नुपर्छ, नत्र यो ट्रकले गाह्रो हुन्छ। मलाई पनि यो ट्रकले हान्न सक्छ। यो चाहिँ फेरि ठाउँ कस्तो रहेछ भनेदेखि नि गुड्नेवाला ढुङ्गा के, म यसरी उठौँ क्या उठेर चलाइदिनुपर्छ। हो यसरी, हो दिस इज बेटर है। उठेर यसरी चलाउँदाखेरि दिस इज बेटर। यो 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 ट्र्याक्टर त यहीँ पो रहेछ यार। यो ट्र्याक्टर गइसक्यो होला नि त भन्ने त। अलिक पछाडि एकचोटि कुर्नु पऱ्यो, किनभने त्यो ब्याग आयो भने चाहिँ फेरि तनाव हुन्छ। किनभने उकालो हो, लोड बोकेको छ, भर हुँदैन कि यिनीहरू। आफू बस्नुपर्छ चट्ट लाएर होइन। हो सिधा बाटो आयो अब। यस्तो बाटोबाट ढलान गर्नु नि यार। तलतिर त ढलान गरेको थियो, यहाँ चाहिँ किन नगरे? ओ माई गड, के हो यार यो बाटो त है। यहाँ त पुरा यार खतमै छ त। यहाँबाट आयो भनेदेखि त चेट हुन्छ। आम्मामा, यो त पाहाडै काटेर बनाएको बाटो छ यार। हामी चाहिँ जान्छौँ है अब। ओ झन्डै लडे यार। बच्यो त्यो यतापट्टि खै कुन चाहिँ ढुङ्गाबाट ड्याङ लाएर यतापट्टि बाउन्स गराइदियो यार। लडे नै लड्नु छ। यो ट्र्याक्टरभन्दा अगाडि जाउँ होइन। भर्खरै हाम्रो यो टिबेट लासा होटेल एन्ड रेस्टुरेन्ट भन्नेमा मैले चिया खाएँ। यहाँको दाइ चाहिँ एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। म खासमा बाटोमा परेर मनाङ चाहिँ कति टाढा अथवा चामे हेर्ने ठाउँ कति टाढा मात्रै हेर्नु सोध्नु आएको थियो। उहाँले चिया खाएर जानुहोस् न भन्नुभयो। मैले नाइ भन्न सकिनँ। चिया नि खाइयो, मिठो थियो। यसो क्यामेरा पनि चार्ज गरियो, किनभने क्यामेरा पनि चार्ज कम भइसकेको थियो होइन। क्यामेरामा चार्ज भएर मैले धेरैवटा ठाउँको फुटेजहरू पनि खिच्न भ्याएको थिइनँ। सो अब क्यामेरामा अलमोस्ट 60% चार्ज छ। यसले केही फुटेजहरू चाहिँ म लिन सक्छु जस्तो लाग्छ। अब यो चाहिँ अहिले ठ्याक्कै यो ठाउँ हेर्दाखेरि चाहिँ कस्तो छ भने नि एउटा गाउँको गल्लीबाट छिरेको जस्तो खालको छ कि यो। के अरे मुस्ताङमा त्यो मार्फा हान्ने ठाउँमा पनि यस्तै अलमोस्ट यस्तै खालको भिलेजबाट चाहिँ छिर्न मिल्ने खालको बाटो छ। यो चाहिँ विद्यालय क्षेत्र रे, बिस्तारै जानुहोस् भनेको छ। यस्तो ठाउँमा नि विद्यालय रहेछ यार। कहाँदेखिको स्टुडेन्टहरू पढ्नु छ? आम्मामा भिड त के हो यार, भिड सही छ यार। के हो यो पहाड? ए बाबा ठकुरे हैट कडा। यो त माने यार मैले। ल अब हामी जान्छौँ। अनि अर्को राम्रो कुरा भने चाहिँ यहाँ चाहिँ ठाउँमा चाहिँ यो ऊ पनि गरेर रहेछ कि यो यसको नाम के अरे ढलान गरेर चाहिँ बाटो धेरै नै सजिलो पनि पारेछ। यो ढलान नगरे भए त बाटो धेरै नै खतम हुन्थ्यो होला। अघि न झन्डै लड्या ठाउँ थियो नि, त्यस्तै हुन्थ्यो होला सायद। यतिको बाटो फेरि यस्तो हो नि त। अब मलाई त चाँडो पुग्नु भएर यस्तो बाटो खोजेँ, तर एडभेन्चर चाहिँ फेरि यसमा छैन नि त। एडभेन्चर त अघि न चलाएको बाटोमा छ कि। है अर्को एउटा बोबलवाला उकालो आएको छ। ओ यार यतापट्टि त भिड छ यार। हैट भिडपट्टि पो परेछु त हो, म यादै नगरेँ। ल ठिकै छ तर ल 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 ठिक छ। फोन आयो नि त, कसले गरेछ? अर्को एउटा डिफिकल्ट बिट आयो जस्तो लाग्यो मलाई, किनभने त्यहाँ अगाडि ग्राभे छ। अनि खासमा चाहिँ मैले घरबाट फोन आयो, अनि फोन उठाउनुको लागि मैले क्यामेरा अफ गरेँ होइन। मैले पेट्रोलको बोतल त यहाँ छ। ल ठिक छ, ल जाउँ। बाइक त पुरा तात्छ त यार यस्तो ठाउँमा है। फ्यान त घुमै छ त। ल जाउँ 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 जाउँ। तान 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 भइरे तान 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 भइरे तान। उठेर चला यस। तान भइरे तान
यहाँ चाहिँ फेरि अलिकति लुज स्ट्यान्ड रहेछ तान भइरे तान तान भइरे तान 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 ओ यो त लास्ट अप्ठ्यारो खालको बाटो आयो नि त यहाँ ढुङ्गाबाट भर्याङ झारे यसरी झार्नु पर्ने रहेछ हैट यो त लास्टै अप्ठ्यारो बाटो थ्याङ्क यू थ्याङ्क यू हट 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 यो बिट पनि गाह्रो रहेछ यार चिप्लो क्या चिप्लो चिप्लो पनि छ यतापट्टि त हट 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 गाह्रो यार तगना मात्रै घुम्छ हट होस्रे यार यता त राइटबाट जानु भने त लेफ्टबाट जानु ठिक छ किनभने होइन जसरी फुत्ता फाल्यो भने त सिधै तलतिर हो नि त फेरि लेफ्टपट्टिबाट चाहिँ गर्नु पर्यो है अब ल मनाङमा मोटरसाइकल चलाउन सजिलो चाहिँ छैन है मनाङ इज नट इजी फर मोटरसाइकल्स ल है मैले भनिदिएँ अफिसियलै हो ल अफिसियल लाइक गरिदिउँ न त मनाङ इज नट इजी इट्स नट इजी पिजी अब यो मेरो मोटरसाइकलको कारणले गर्दा नि हुनसक्छ है हुन चाहिँ किनभने यो त फेरि अलि हेभी नै छ मोटरसाइकल अनि फेरि पछाडि लोड पनि छ अब अफरोड मोटरसाइकल भनौँ न नेपालमा पनि क्रस फायर अथवा क्रस सिआरई अफरोड सिङ्गल राइड गरेर आउनुहुन्छ भनेदेखि चाहिँ सिङ्गल भन्नाले अब ब्याक साइड नपुगेकिन भनौँ न खैरी स्टाइलमा त्यो चाहिँ फेरि इजी हुन्छ है मेरो चाहिँ पछाडि लोड पनि छ अनि त्यसपछि अफरोड मोटरसाइकल पनि होइन सबै कुरा ध्यान दिनुपर्छ यहाँ त बियरको बोतलै बोतल छ डम्पिङ साइड हो है मनाङको ल एउटा यो चाहिँ अब पानी मात्रै जम्मा भएको ठाउँ हो वाटर क्रसिङको ठाउँ छ है यहाँ चाहिँ माथिबाट ल जुत्ता भिजिन्छ ए बाबा ठकुरे कसरी लाने हेर यसमा ल यार हट के गर्ने यसमा यसमा त हुत्तै लानुपर्छ ट्राई गरौँ है त यहाँ बाइक यहाँ चाहिँ के गर्नु भयो यार तान्ने जेसुकै होस् तान्यो ल यस है त्यो ठाउँमा त गा ल के यार भिज्यो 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 जुत्ता सुत्ता सब भिज्यो भिज्यो यो हो यो हो नि त रियल एडभेन्चर जुत्ता सुत्ता सब भिज्यो फेरि अर्को वाटर क्रसिङ यो पनि ठुलो छ जस्तो यार यहाँ त अब तिनीहरू क्रस गरेको हेर्दाखेरि त यो धेरै नै गाह्रो हुनेवाला छ हाइट लग्यो है त बाइक डुब्यो यार हाइट खुट्टा सुट्टा सब डुब्यो यार पछाडि एक्जस्ट कहाँसम्म डुब्यो एक्जस्टसम्म त पानी परेर हिँड्छ एक्जस्टसम्म पानी परेर छैन भने केही हुँदैन हट जुत्ता त भिज्यो यार पुरै नै भिज्यो भित्र पानी छपाङ छप्लिङ गरिरहेको छु जुत्तामा के गर्ने होला त अब यो पानी फालौँ कि नफालौँ एकचोटि जुत्ताको सिचुएसन एक्सेस गर्ने कि नगर्ने अब भिजिसक्यो के गर्ने यार यो पानी त निस्किँदैन रहेछ नि त
अलिकति अगाडि एउटा बजारमा गएर जुत्ता चाहिँ एकचोटि ठुकाएर फेरि लाउनु पऱ्यो पानी निकालेर। हट तेरि यार त्यो त भयङ्करै रहेछ नि त, जुत्ता सुत्ता डुबाउनु पर्ने रहेछ। यो पछाडिको सकको आर्म लेङ्थ त कति छोयो तर त्यो छोरो त खासै केही हुँदैन किनभने फलामे हो, त्यसमा केही नै हुँदैन, त्यसले छोरो फुट्ने सुत्ने त्यस्तो केही हुँदैन। इन्जिनको च्याम्बर मात्रै छुनु भयो भने हट तान्यो यार, तानेर छ तान्यो। मनाङ तिन घन्टामा पुग्छ दाइ मनाङ? हट के हो यार यो बाटो त, अब यो चाहिँ यो साइडबाट झ्याप पो तान्नु पर्यो एकचोट। त्यो त अहिले त पुग्दैन भन्दै यार, पुग्दैन कस्तो बाइक लिएर आएको फेरि। अब आफूसँग जे छ त्यही लिएर आउनु त नि, आइरहेछ क्या यहाँसम्म। ठाडै उकालो छ है। अब यहाँ फेरि यो सबै गुड्नेवाला चाहिँ ढुङ्गा रहेछ, हिलो पनि छ। अब हेरौँ कति तान्छ। ओहो त्यहाँ त फेरि ठुलो ढुङ्गा रहेछ पिचबाट। तान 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 भयो रे तान। ओहो तान्यो है, ढल्न ढलान पनि आयो यो। ल यहाँ हेर्नु त, यहाँ त के भएर रहेछ भनेदेखि अस्तिको बाढीले त पुलै भत्काइदिएछ यार। आम्मामा यताबाट रहेछ खासमा एक्चुअल बाटो चाहिँ, पुलै छैन, उताबाट घुमेर जानुपर्ने रहेछ। यस्तो छ ल सिचुएसन। पुलै बगाएर लग्दैछ नि, कहाँको पुल हो त्यो फेरि? अब के भयो भनेदेखि नि ठ्याक्कै 5 बज्यो होइन। अनि मैले यहाँ भर्खर टुरिस्ट इन्फर्मेसन सेन्टरमा हाम्रो पुलिस दाजुहरू हुँदो रहेछ, उहाँहरूसँग मैले थोरै भलाकुसारी गरेँ के कस्तो छ भनेर। अनि चामे यही हो। अब कुरा चाहिँ के भनेदेखि अबको 2 घन्टामा चाहिँ म त्यो मनाङ भिलेज पुग्ने रहेछ। अब त्यो मनाङ भिलेज पुग्ने भनेपछि त मनाङ भिलेज चाहिँ जाउँ भन्ने चाहिँ टार्गेट, किन भनेदेखि 6 साढे 5 बजीसम्म त उज्यालो भइहाल्छ। आमामा के हो यार, बाटो चाहिँ एकदमै राम्रो छ भन्ने पनि कुरा आएको छ कि, त्यही भएर चाहिँ चामेपछि बाटो राम्रो छ अरे। अनि त्यहाँ आइस लेकहरू भोलि बिहान डुल्ने। अनि आइस लेकहरू घुमिसकेपछि चाहिँ म भोलि नै खाङसारमा बाइक राखेर भोलि तिलिचो बेस क्याम्प पुग्ने चाहिँ मेरो टार्गेट हो। अब हेरौँ के हुन्छ। तिलिचो बेस क्याम्प भोलि पुग्यो भनेदेखि, भोलि भनेको के हुन्छ भने सेकेन्ड डे चाहिँ तिलिचो बेस क्याम्प पुग्यो भने पर्सि थर्ड डे चाहिँ म तिलिचो गएर अनि ब्याक टु कहाँसम्म हुन्छ, अब चामे नै हुन्छ कि अरू ठाउँ कहाँ हुन्छ
हेरेर अनि गर्नुपर्छ। अहिले चाहिँ अब मनाङ जाने भयो किन भन्दाखेरि बाटो राम्रो छ अरे। ल यो त खतरनाक बाटो आयो त, उता छेउबाट पनि त्यस्तै छ। हैट पास। हैट डर लाग्दो बाटो छ यार। एउटा ठाउँ अप्ठ्यारो भन्थ्यो यही होला सायद, अरू छैन कि। 7 वर्षमा त पुगिन्छ होला। अहिले चाहिँ ठ्याक्कै के छ भने यो चामेबाट मनाङ भ्याली जाने बाटोमा हो। अहिले बेलुकाको 5:30 बज्यो अनि अझै यहाँबाट चाहिँ कति बेर एकछिन है। ओ माई गड हैट टन्न खुट्टा डुबाउनु पर्यो नि यार, डिप रहेछ यार। एकछिन सोधिहाल्नु एकछिन है त, एकछिन पज गर्नु। मनाङ भ्याली कति टाढा छ? मनाङ भ्याली आधी घन्टा पुग्छ? हस् धन्यवाद। ल सो देयर इज अ गुड न्युज होइन। एउटा गुड न्युज चाहिँ के छ भने हाम्रो ट्र्याक्टर चालक दाइ के भन्दै छ, आधी घन्टामा चाहिँ म मनाङ भ्याली पुग्छु भनेर भन्नुभएको छ। द्याट इज गुड न्युज। तर त्यसलाई 1 घन्टा अझै त्यसलाई डबलै पार्ने हो भनेदेखि नि आई डोन्ट नो कतिको ट्रु हो त्यो आधी घन्टामा पुग्ने नपुग्ने कुरा। किन भन्दाखेरि अरू मान्छेहरूले चाहिँ मलाई 2 घन्टा भनिरहेको छ होइन। ल त्यसले डबलै माने पनि 1 आवर हो, 6 बजीसम्म चाहिँ पुगिन्छ कि। अब हेरौँ। अनि अर्को एउटा मेन कुरा भनेको चाहिँ के छ भने मैले भन्न खोजेको चाहिँ चामेबाट म चाहिँ अहिले चामेबाट चाहिँ यो अप्ठ्यारो बाटो एकछिन पस्नुहोस् है। आधी घन्टामा त कहाँ पुग्छ होला अरे यार। चिसो भयो यार, नाक पनि चिसो भएको छ। मैले के भन्दै थिएँ, अहिले चाहिँ ठ्याक्कै चामेबाट मनाङ भ्याली जाने बाटोमा हो। अनि चामेबाट अलमोस्ट म 15-20 मिनट चाहिँ आइसकेँ होइन। अनि अब मनाङ भ्याली जाने बाटो चाहिँ अब राम्रो छ भन्ने चाहिँ धेरैजना मान्छेले भन्नुभएको छ। अब यही हो राम्रो बाटो कि अझ योभन्दा राम्रो बाटो आउँछ त्यो चाहिँ गड नोज होइन। जे होस् न्युज चाहिँ अहिलेसम्म त्यो छ। अघि नको चाहिँ बाटो एकदमै खतम हो अरे, अब चाहिँ बाटो राम्रो छ अरे। आधी घन्टा पुग्छ कि पुग्दैन हेरौँ। ठ्याक्कै मेरो बाइकको घडीमा चाहिँ 5:34 गएको छ। लेट्स सी। एकजना खैरे त पुरा हिँडिरहेको छ त्यहाँ, नडराइकन हिँडिदिनु लागि। यो के हो यो यस्तो ढुङ्गा चट्टान हो कि के हो? ए चट्टानै रहेछ यार, यसो त ल्यान्डस्केपै अर्कै छ त। ल हेर्नु त्यही अगाडि छ है। यो त अचम्मको कहिले देखाएको थियो यार। यसो मुस्ताङ जाँदाखेरि पनि देखाएको थियो, तर हुन त मुस्ताङ र यहाँको ल्यान्डस्केप त फरकै हो। ल यहीँ कत्रो ठुलो ढुङ्गा हो यो। हैट भर्खर एकजना दिदीले सोधेँ अब 1 घन्टामा चाहिँ म मनाङ भिलेज पुग्छु भनेर भनेको छ। भर्खर 6 बज्यो भनेपछि 7 बजीसम्म त म त्यहाँ मनाङ भिलेज पुगिसक्छु जस्तो लागेको छ। अहिले स्पिड पनि अलि बढी नै छ। अहिले चाहिँ एभरेजमा 30 को स्पिडमा चाहिँ गुडिरहेको छ होइन। किनभने बाटो चाहिँ अलिक फिलिली नै रहेछ अघिनको भन्दा। अब कति किलोमिटर छ चाहिँ मलाई थाहा परेन, त्यसको आधारमा भन्नै सकिनँ मैले होइन। अब गुडाइरहने हो। 7 बजीसम्म चाहिँ पुगिन्छ होला जे होस्। तर डर चाहिँ लाग्यो है मलाई, किनभनेदेखि यस्तो जङ्गलको बिचमा एक्लै छु नि त, त्यही भएर हो क्या। दुक्लै भएको त वास्तै हुँदैन थियो। एक्लै भएको भएर चाहिँ डर लाग्यो। अब यहाँ फेरि नेटको टावर, नेट त होइन सिम कार्डको टावर सावर के चल्छ चल्दैन थाहा छैन। मैले त मोबाइल के चेक पनि गरेँ, किनभने अब मोबाइल चेक गर्न थाल्यो भने टाइम लस हुन्छ। उहाँ पुगिन्छ एकछिनमा होइन। अब यहाँ गएको गइ गर्ने, अर्को भिलेज आउँछ, अर्को भिलेजमा सोध्ने यहाँको भनेर। यो मान्छे त फेरि मलाई तर्साइदियो यार, 2 घन्टा लाग्छ भने 2 घन्टासम्म त कहाँ बाइक चलाएर त्यो बाटोमा जान्छ त। गएर फुत्त सुत्ने हो क्या? है हुँदैन, अर्को भिलेजमा सोध्नुपर्छ यार। 2 घन्टा त्यो यार, कहाँ 2 घन्टा हुँदैन नि।
जो यो बाटो चाहिँ अलिक फिलिने नै रहेछ। यो चाहिँ कस्तो खालको बाटो रहेछ होइन, मार्फाबाट जोमसोम जाने बाटो हुन्छ नि, त्यस्तै त्यस्तै खालको। राति छ, धेरै स्पिड पनि नचलाउँ, 1 घन्टामा जसरी पनि पुगिन्छ। दिदी मनाङ भिलेज कति टाढा छ? मनाङ भिलेज 1 घन्टा? त्यो याक होटेल त्यतै छ होइन? ल हजुर, हस्। एकैछिनमा पुग्छ भयो। यहाँ त देउसी भैलो पो खेल्दो रहेछ यार, यो गुरुङ भिलेज खै के भिलेज भनेर भन्थ्यो। ल है, फाइनली 7 बज्न लाग्यो, अझै 15 मिनट जति बाँकी छ। म चाहिँ अब होटेल यतिमा आइपुगेको छु, चट्ट लाएर होटेल यति। अब यहाँ कहाँ पार्क गर्ने हुन्छ है मलाई थाहा छैन, अहिले चाहिँ यहीँ बाहिर राख्थेँ, अनि एकछिनमा सोधौँला। होटेल यतिमा चाहिँ म आज बस्छु। यतापट्टि राखिदिने? ल हुन्छ, हस्। यति राखे हुन्छ है? ठिक छ है?